घिउ न मह न मटरको छ न बिस्कुट हामीले चाहिँ केही रेडी गर्न पाएन हाम्रो सामानहरू लग्यो हेर्नुहोस् आउँदा दुईटा चाहिँ जाँदा चार हेर्नुहोस् सब हामी चाहिँ रेडी हुँदैछौँ आज चाहिँ हामीले धनकुटाको सिद्धो बजार छोडेर तल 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 लाग्दै अब ओरेन्ज सिटी हुँदै धरान हुँदै काठमाडौँ लाग्छौँ बहिनी भनेको यस्तो हुनुपर्छ यतिको डेडिकेसन चाहिँ चाहियो चाहियो उसले माथि हाइटले नभेटे पनि बेडमा चढेर दिदीको लागि यस्तो कपाल बनाइदिएको यतिको चाहिँ गर्नु पर्यो सुन्नुभयो ल है पुरा तयारी भइरहेछ जोड जोडका साथ तिम्रो प्र्याक्टिस गर्छ भनेर जनगर कति सोच हो कपालको बलिदान दिइरहेछ होइन हामी 20-22 दिन बस्यो झन् 1 महिना 1 दिन बेड मिलाएन होइन आज जाने दिन चाहिँ उहाँ हेर्नु न नाटक यसलाई के भन्छन् यो नाटक होइन आज एक दिन चाहिँ होटलको लागि उहाँ लुगाहरू मिलाएर मैले चाहिँ भनेको थिएँ तन्ना पनि धोएर राख्दै भने कि उहाँ अहिलेको जमानामा पनि कति हिंसा हुन्छ बहिनीलाई हेपेर होइन 1 दिन मिलाएको होइन आज चाहिँ के हो यो हेर्नुहोस् यसलाई चाहिँ ल हेर्नुहोस् होइन बहिनीले यति भन्दा नि कहिले नटेर्ने त्यहाँ हेर्नु न त्यहाँ बडालु रुमा